ॐ श्रीगणेशा प्रस्तुत छ दुई हजार अठहत्तर साल वैशाख पाँच गते आइतबारको पञ्चाङ्ग र राशिफल नमस्कार हार हार दर्शक एवं श्रोता श्रोतावृन्द कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना दर्शकवृन्द यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन् समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस् हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र प्रस्तु प्रस्तु हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला आजको राशिफल प्रस्तुत गर्न पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ आज मिति सम्म दुई हजार अठहत्तर साल वैशाख पाँच गते आइतबार तदनुसार इस्वी सन् दुई हजार एक्काइस अप्रेल अठार तारिक राक्षस नाम सम्मत सर सूर्य उत्तरायण वसन्त ऋतु चान्द्रमान अनुसार चैत्र शुक्ल पक्ष चौलाथ षष्ठी तिथि सात साँझ छ बजेर तेइस मिनटसम्म रहनेछ त्यसपछि सप्तमी तिथि रहनेछ आद्रा नक्षत्र राति एक बजेर दुई मिनटसम्म त्यसपछि पुनर्वसु नक्षत्र रहनेछ अतिगण्ड योग दिउँसो चार बजेर पैँतालिस मिनटसम्म रहनेछ त्यसपछि सुकर्मा योग रहनेछ कौलभकरण दिउँसो पाँच बजेर पैँतालिस मिनटसम्म त्यसपछि तैतिलकरण साँझ छ बजेर तेइस मिनटसम्म अन्तिममा गकरण रहनेछ आजको ग्रह गोचर आज मिथुन राशिमा चन्द्रमा मेष राशिमा सूर्य कुम्भ राशिमा बृहस्पति आनन्द आदि योगमा योग चन्द्रमा दिशा पश्चिम चन्द्रमा रङ पहेँलो वार्सुल पश्चिम दिशा पश्चिम रहनेछ आज जन्मिने बच्चाहरूको राशि मिथुन राशि हुनेछ आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान पाँच बजेर उन्चालिस मिनटमा सूर्यास्त साँझ छ बजेर तिस मिनटमा हुनेछ आजको व्रतजाढ पर्वहरूमा भक्तपुरमा भद्रकाली रथ यात्रा समापनको दिन रहेको छ आजको अशुभ समयको चर्चा गरौँ कालराहु दिउँसो चार बजेर चौवन्न मिनटदेखि साँझ छ बजेर तिस मिनटसम्म उत्तर दिशा हुनेछ हेमघन्टा दिउँसो बाह्र बजेर चार मिनटदेखि दिउँसो एक बजेर चालिस मिनटसम्म रहनेछ गोलीकाल दिउँसो तिन बजेर सत्र मिनटदेखि दिउँसो चार बजेर चौवन्न चा। मिनटसम्म रहनेछ आज यो समयमा कतै यात्रा विशेष नयाँ कामको थालनी नगर्नु राम्रो हुनेछ यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिचुवा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ आजको शुभ समयको चर्चा गरौँ आज लाभ बार बेला बिहान आठ बजेर पचास मिनटदेखि बिहान दस बजेर सत्ताइस मिनटसम्म रहनेछ अमृत बाह्र बेला बिहान दस बजेर सत्ताइस मिनटदेखि दिउँसो बाह्र बजेर चार मिनटसम्म रहनेछ शुभबार बेला दिउँसो एक बजेर चालिस मिनटदेखि दिउँसो तिन बजेर सत्र मिनटसम्म रहनेछ आज यात्राका लागि पश्चिम दक्षिण दिशा शुभ रहनेछ यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ पञ्चाङ्ग खण्ड समाप्त भएको छ लागौँ आजको मेष राशि मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ मेष राशिका लागि आज चन्द्रमा तेस्रो भावमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्ग हुनुहुन्छ भने जोस साँगर प्रशस्त हुनाले आफ्नो काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्दै अगाडि बढ्न सक्ने दिन हो नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्ने छ भने आज अरूलाई प्रभावित पार्दै आफ्नो कामहरू बनाउन सक्ने दिन रहेको छ तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको पक्षमा अगाडि बढ्नका लागि दिन राम्रो रहेको छ आज थोरै समयमा केही महत्त्वपूर्ण कार्यहरू सम्पादन हुन सक्छन् भाग्यले साथ दिने हुँदा मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने समय पनि रहेको छ प्रतिस्पर्धाको क्षेत्रमा हुनुहुन्छ भने विजय हुन सक्छ तर थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला वैदेशिक क्षेत्रका काम कार्यहरू सकारात्मक बन्न सक्छन् आजको दिनमा सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोस् तिनीहरूलाई सजिलै समाधान गर्दै अगाडि बढ्नु राम्रो हुनेछ जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित योजनामा बढ्नुहुन्छ भने सफलता प्राप्त गर्न सक्ने समय रहेको छ पारिवारिक जीवनमा आज दाजुभाइमा आत्मीयतापन साथ सहयोगको भावना रहन सक्ने दिन रहेको छ दिदीबहिनीबाट पनि साथ सहयोग रहनेछ आज प्रेम जीवनमा नजिकताको आवाज हुन सक्ने समय रहेको छ विद्यार्थी वर्ग हुनुहुन्छ भने जोसँग रहन सक्ने पढाइमा अध्ययनमा अगाडि बढ्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ दिन राम्रो छ मेहनत गरेर बढ्नुहोला शुभ अङ्क तिन शुभ रङ हरियो शुभ दिशा पश्चिम इष्टदेव गणेश भगवान् ओम गणेशय नम यो मन्त्रलाई एक्काइसपल्ट झपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन आज शुभ रहोस् राशि टि राशिका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ वृष राशिका लागि दोस्रो भावमा चन्द्रमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज स्वस्थ शरीरले गर्दा काम गर्न प्रशस्त समय हुनेछ बोलीमा तार्किक प्रभावले गर्दा अरूको मन जित्न सक्ने समय पनि रहेको छ कर्मचारी वर्गहरूको लागि शुभचिन्तकहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने केही धनलाभ हुन सक्ने दिन पनि रहेको छ व्यवसायी वर्गहरूको लागि आज कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक हो व्यापार व्यवसायको पक्षमा सफलता मिल्न सक्ने दिन रहेको छ धनको सदुपयोग हुन सक्ने दिन हो नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने दिन राम्रो छ तपाईँको धन कुनै क्षेत्रमा फँसेको छ भने आज गुमेको धन फिर्ता लिन सक्ने समय रहेको छ उपभोग्य वस्तु चाहिने वस्तुहरू किन्नका लागि पनि दिन सकारात्मक भन्न सक्छ आजको दिनमा आर्थिक खर्च होला भन्ने डर भए तापनि खर्च नभए पनि राम्रो काम कार्यको क्षेत्रमा खर्च हुन सक्ने वा लगानी गर्ने कुराहरूमा अगाडि बढ्न सक्ने दिन हो परिवार र साथीहरूसँग रमाइलो समय केही बिताउन सक्ने समय पनि देखिन्छ पारिवारिक जीवन सकारात्मक देखिन्छ भने आज प्रेम जीवनमा ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय पनि देखिन्छ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज विद्यार्थी वर्गका लागि अध्ययनमा प्रगतिमूलक देखिन्छ भने आफ्नो ज्ञानलाई निखार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ आजको दिनमा स्वास्थ्य पक्ष तपाईँको त्यस्तो समस्या देखिँदैन अनुकूल नै देखिन्छ समग्रमा दिन राम्रो छ सकारात्मक सोचका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला शुभ अङ्क आजका लागि दुई रहेको छ शुभरङ सेतो दिशा दक्षिण इष्टदेव लक्ष्मीदेवी ओम लक्ष्मी नमः यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहो जयमिनाय मिथुन राशि मिथुन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ मिथुन राशिको लागि आज चन्द्रमा पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था छ आज व्यक्तित्वको निखार गर्ने अवसरले जीवनशैलीमा केही परिवर्तनको महसुस गर्न सक्ने समय रहेको छ कर्मचारी वर्ग हुनुहुन्छ भने ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन हो कार्यप्रतिको इच्छा शक्ति बढ्नेछ आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्ने दिन पनि रहेको छ कृषिजन्य कुरामा तपाईँले अलिक खट्नुपर्ने अलिक मेहनत खर्चिनुपर्ने दिन भए तापनि परिश्रम अनुसार उपलब्धि पनि मिल्न सक्ने समय रहेको छ व्यवसायी वर्गहरूको लागि आज कारोबारहरू गर्दै हुन्छ भने सकारात्मक दिन हो आर्थिक रूपमा आज गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्छ आज प्रतिस्पर्धीहरू पछि पर्नेछन् अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको कार्य योजनामा व्यावसायिक योजनाहरूमा केही सामान्य बाधा पर्न सक्छ कि त्यो कुरामा तपाईँले ध्यान दिनुपर्नेछ आज पारिवारिक साथ र माइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय रहेको छ पारिवारिक जीवन सकारात्मक नै देखिन्छ सबैबाट साथ सहयोग मिल्न सक्ने दिन हो प्रेमिल जोडीका लागि प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने रमाइलो गर्न चाहनेहरूको लागि खुसी र आनन्दमा केही समय बिताउन पनि सकिन्छ आज विद्यार्थी वर्गहरूको लागि साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने पढाइ पक्ष सकारात्मक हुँदै अगाडि बढ्न सक्ने दिन हो मनोरञ्जनात्मक र रचनात्मक कार्यहरू हुन सक्छन् आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य पक्ष अनुकूल नै बन्न सक्ने समय रहेको छ दिन राम्रो छ मेहनत गरेर बढ्नुहुन्छ भने प्रतिफल मिल्न सक्छ शुभ अङ्क एक शुभ रङ रातो दिशा पूर्व इष्टदेव हनुमान ओम हम हनुमते नम यो मन्त्रलाई दसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ आज रहोस् क्यान्सर कर्कट राशि कर्कट राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ चर्चा गरौँ कर्कट राशिको लागि आज चन्द्रमा बाह्रौँ भावमा रहेको छ यसले रुजधन नास भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँ विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने वैदेशिक काम कार्य केही सफलतातिर उन्मुख हुन सक्ने दिन हो तर स्वदेशमा रहेर काम गर्नेहरूको लागि त्यति समय राम्रो देखिँदैन दे कर्मचारी वर्ग हुनुहुन्छ भने जोस सागरमा कमी आउन सक्छ काम कार्यमा ढिला सुस्तीहरू हुन सक्छन् महत्त्वकाङ्क्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यमा ध्यान दिएर बन्नु राम्रो हुनेछ आज काम कार्यको पक्षमा सानातिना अल्झन समस्याहरूमा अल्झिनुपर्ने पनि रहेको छ भने तपाईँको सानोतिनो गल्तीले गर्दा काम बिग्रिन सक्छ मान सम्मानमा आँच आउन सक्छ त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला व्यवसायी वर्गहरूको लागि व्यवसायको पक्षमा दौड धुप सक्ने सङ्घर्ष अलिक बढी गर्नुपर्ने समय रहेको छ आज यात्रा हुनसक्छ काम कार्यको सिलसिलामा व्यवसायिक सिलसिला कुनै पनि योजनामा यात्रा हुन सक्ने भए तापनि यात्रामा केही कठिनाइहरू आइपर्न सक्छन् त्यो कुरामा सावधानी रहनुपर्ने छ भने आज परिवार आफन्तबाट केही टाढा हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ परिवारको मनोभावना बुझेर बढ्नुपर्ने छ भने तपाईँको प्रेमीसित भावनात्मक कुराकानी हुँदै गर्दा केही असमन्जस्यताहरू देखिन सक्छ त्यो कुरामा सजग रहनुहोला विद्यार्थीवर्गहरूको लागि अध्ययन खस्किन सक्ने दिन हो अध्ययन पक्ष त्यति राम्रो छैन स्वास्थ्य खानपानमा तपाईँले ध्यान दिनुपर्ने छ किनभने स्वास्थ्यले गर्दाखेरि तपाईँको आर्थिक खर्च गराउन सक्ने समय पनि देखिन्छ समग्रमा तपाईँका लागि दिन त्यति राम्रो होइन तर मैले भनेको सबै क्षेत्रमा नराम्रै नराम्रो हुन्छ भन्ने पनि होइन सजग रहेर पढ्नुहोला शुभ अङ्क तिन शुभरङ पहिलो शुभ दिशा उत्तर इष्टदेव चित्रगुप्त भगवान् ओम चित्रगुप्त आएन यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन तपाई शुभ रहोस् लियो सिंह राशि सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ सिंह राशिको लागि आज चन्द्रमा एघारौँ भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने कर्मचारी वर्ग हुनुहुन्छ भने अधुरा अपुरा कामहरूमा तपाईँले ध्यान दिन सक्नुभएमा ती कार्यहरू पुरा हुँदै अगाडि बढ्न सक्ने समय रहेको छ सोचे आँटेका मनोकाङ्क्षाहरू केही पुरा गर्न सक्ने दिन हो तपाईँको प्रयासले थोरै समयमा तपाईँका केही महत्त्वपूर्ण कार्यहरू बन्न सक्ने दिन हो आज नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर जुट्नेछ राजनीति र सामाजिक जीवन सकारात्मक बन्न सक्छ साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने दिन पनि हो भने व्यवसायी वर्गहरूको लागि गरेको लगानीबाट प्रतिफल केही पाउँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू प्राप्त हुन सक्ने दिन हो भने सेयर मार्केटतिर लगानी गर्नेहरूको लागि दिन सकारात्मक भन्न सक्छ आजको दिनमा धन सङ्ग्रहको अवसर जुट्न सक्ने समय रहेको छ आय स्रोत फेला पर्नाले मनमा खुसी प्रसन्नता बढ्न सक्ने दिन रहेको छ आर्थिक सुधारको केही राम्रो महसुस हुन सक्ने दिन हो पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने समय रहेको छ सम्बन्धहरू पनि सकारात्मक बन्न सक्छन् आज प्रेम जीवनमा आत्मीयपनको महसुस हुन सक्ने समय रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि आज साथीभाइहरूबाट साथ सहयोग मिल्न सक्ने अध्ययनमा अगाडि बढ्न सक्ने समय पनि देखिन्छ आज तपाईँ आफैबाट पनि केही रचनात्मक कार्यहरू हुन सक्ने समय पनि देखिन्छ तपाईँको स्वास्थ्य पक्षमा आज त्यस्तो ठुलो प्रतिकूल असर छैन स्वास्थ्य पक्ष समग्रमा राम्रो नै देखिन्छ आज समग्रमा दिन राम्रो रा, हो मेहनत गरेर भन्नुहोला शुभ अङ्क दुई शुभ रङ सेतो शुभ दिशा पश्चिम इष्टदेव सरस्वती देवी ओम सरस्वती नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् भर्गो कन्या राशि कन्या राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ लेखाजोखा गरौँ कन्या राशिको लागि चन्द्रमा दसौँ भावमा रहेर सुखम भन्ने फल प्रदान गरेको अवस्था छ भने आज कार्यसिद्धिको दिन हो तपाईँको कार्य क्षेत्रहरूमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ कर्मचारी वर्गहरूको लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने दिन हो काममा सफलता मिल्नाले मन खुसी रहन सक्ने दिन रहेको छ कार्य सिलसिलामा ठुला व्यक्तिसँगको सामिप्यतापन बढ्न सक्ने समय रहेको छ अवसरहरूलाई पहिचान गरेर बढ्न सके फाइदा पुग्न सक्ने दिन हो प्रशंसनीय कामहरू हुनेछन् योग्य कामले समाजमा लोकप्रियता दिलाउन सक्ने समय रहेको छ विशिष्ट व्यक्तिहरूसँग मित्रतापन बढ्न सक्ने समय रहेको छ पुराना मित्रजनहरूसँग भेटघाटको अवसर जुट्नेछ भने आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यापार व्यवसायको पक्षबाट पनि फाइदा उठाउन सक्ने समय रहेको छ कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने कारोबार गर्नका लागि दिन राम्रो हो नयाँ क्षेत्रमा लगानी गर्ने सोच बनाउनु भएको छ भने लगानी गर्नका लागि पनि राम्रो हुनेछ आर्थिक लाभ हुने र भाग्यले केही अवसर जुराउन सक्ने समय पनि रहेको छ मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ समाज तर्फ मन लाग्न सक्ने दिन हो भने आज सामाजिक जीवनमा प्रगति र सम्मानको योग पनि रहेको छ भने पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने समय रहेको छ पारिवारिक साथ सहयोग जुट्न सक्ने समय हो प्रेम जीवनमा आज राम्रो साथ सहयोगले मन प्रसन्न रहन सक्ने समय रहेको छ विद्यार्थी विद्यार्थीवर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ स्वास्थ्य पक्ष पनि तपाईँको सबल नै बन्न सक्छ दिन राम्रो छ शुभ अङ्क एक शुभ रङ निलो दिशा दक्षिण इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नम यो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् लिब्रा तुला राशि तुला राशि हुने महानुभावहरूको लागि आजको दिन केही कस्तो रहनेछ चर्चा गरौँ तुला राशिको लागि आज चन्द्रमा भावमा रहेर नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था छ सरकारी क्षेत्रका का काम कार्यबाट केही खुसी मिल्न सक्ने दिन हो कार्य योजना अनुसार जीवनशैली थोरै व्यस्त भन्न सक्ने दिन भने रहेको छ आज कर्मचारी वर्गहरूको लागि प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन् अवसरहरू आउनाले मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ अनुसार प्रतिफल राम्रो मिल्दै बन्न सक्ने समय रहेको छ पहिले गरेको काम कार्यको क्षेत्रबाट परिश्रम अनुसारको मूल्य मिल्न सक्ने समय रहेको छ भने तपाईँको मेहनतले सबैको भलो हुने कामहरू बन्न सक्ने दिन पनि रहेको छ आज साथीभाइबाट साथ सहयोग जुट्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूको लागि आफ्नो व्यापार व्यवसायको पक्षलाई विकसित गराउँदै अगाडि बढ्न सक्ने समय रहेको छ आज भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्ने समय रहेको छ तपाईँ आफैमा धैर्यतापन र लगनशीलपन बढ्न सक्ने समय रहेको छ यसले गर्दा मनका नकारात् सकारात्मक भावनाहरू हट्नेछन् र स्थिर भएर अगाडि बढ्न सक्ने दिन हो धार्मिक आस्था बढ्नेछ पारिवारिक साथले आशा जाग्न सक्ने समय रहेको छ भने आज घरमा अतिथिको आगमन हुने अतिथिको सत्कार गर्ने अवसर प्राप्त हुन सक्ने समय पनि देखिन्छ आज प्रेम जोडीले तपाईँलाई खुसी बनाउन सक्ने प्रयास गर्न सक्ने दिन पनि हो भने विद्यार्थी विद्यार्थीवर्गहरूको लागि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने समय पनि देखिन्छ आज स्वास्थ्य खानपानले गर्दा स्वास्थ्य पक्ष तपाईँको अनुकूल नै रहन सक्ने समय रहेको छ दिन राम्रो छ मेहनत गरेर भन्नुहोला शुभ अङ्क नौ शुभरङ पहल शुभ दिशा पूर्व इष्टदेव कुलदेव ओम कुलदेव आय नम यो मन्त्रलाई उन्नाइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् आजको दिन शुभ रहोस् टपियो वृश्चिक राशि वृश्चिक राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ परिचर्चा गरौँ वृश्चिक राशिको लागि आज चन्द्रमा आठौँ भावमा रहेर कष्ट भन्ने फल प्रदान गरेको अवस्था छ भने दिन त्यति राम्रो होइन शरीरमा आलस्यता छाउन सक्छ आज कर्मचारी वर्गहरूको लागि यसै डर त्रास बढ्नाले आत्मबलमा कमीपनको महसुस गर्न सक्ने समय रहेको छ यसले गर्दा काम कार्यमा पूर्ण ध्यान दिएर बढ्न नसकिएला आज सामान्य काम कार्यको क्षेत्रमा समय व्यतीत गर्नुपर्ने हुँदा गर्नुपर्ने कार्यहरू अधुरै रहन सक्छन् मानसिक तनाव बढ्न सक्छ बुद्धि भ्रमित हुन सक्छ यसले गर्दा कामहरू दोहोऱ्याउनुपर्ने अवस्था सृजना हुन सक्ने दिने हो कुनै पनि अप्रिय खबरले गर्दा दिनभरि मन खिन्न रहन सक्ने समय पनि रहेको छ व्यवसायी वर्गहरूको लागि आज व्यापार व्यवसायको पक्षमा कारोबार गर्दै हुनुहुन्छ भने ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्नेछ कुनै पनि गडबडीले गर्दा समस्यामा पर्न सक् आफ्नो खर्चमा अप्रत्याशित वृद्धिले तनाव बढ्न सक्ने समय हो सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर अगाडि बढ्नु राम्रो हुनेछ अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्नुहोला आज पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्थाहरू सृजना हुन सक्छ प्रेमिल वर्गका लागि सानोतिनो गल्तीले एकअर्काको भावनामा ठेस लाग्न सक्ने समय पनि रहेको छ प्रेम सम्बन्ध पनि त्यति राम्रो देखिँदैन तपाईँले सजग भएर बढ्नुपर्नेछ मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन तर आफू सजग रहेर बढ्नुहोला अध्ययनमा आलस्यताले सफलता मिल्न गाह्रो समय रहेको छ भने तपाईँको स्वास्थ्यमा आज गडबडीहरू देखिन सक्ने खर्च गराउन सक्ने समय रहेको छ सजग रहनुहोला समग्रमा दिन त्यति राम्रो होइन मेहनत गर्दै बढ्नुपर्नेछ शुभङ्क आठ शुभरङ धुवासे शुभ दिशा उत्तर इष्टदेव भैरव ओम कालभै आय नत्रलाई एघार जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् धनु राशि धनु राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ जोखा गरौँ धनु राशिको लागि आज चन्द्रमा सातौँ भावमा रहेर धनश्री लाभ भन्ने फल प्रदान गरेको अवस्था छ भने आज तपाईँको जीवनशैलीमा निखार पनि आउन सक्ने व्यक्तित्वमा आकर्षण पनि बढ्न सक्ने समय रहेको छ भने आज तपाईँको कार्य प्रशंसा हुन सक्ने समय रहेको छ कर्मचारी वर्गहरूको लागि अरूलाई प्रभावित पारेर आफ्नो कामहरू बनाउन सक्ने समय रहेको छ भने तपाईँको क्रिएटिभ क्षेत्रको चर्चा हुन सक्ने समय पनि देखिन्छ आज साथीभाइको साथ सहयोग मिल्लाले काम कार्यको क्षेत्रमा उत्साहित बन्न सक्ने दिन हो भने तपाईँका रोकिएका कार कार्यहरू अगाडि बढ्न सक्ने समय रहेको छ मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो व्यवसायी वर्गहरूको लागि व्यापार व्यवसाय बढ्नुका साथै व्यवसायमा केही लाभ उठाउन सक्ने समय रहेको छ दैनिकी आय आर्जन पक्ष सकारात्मक नै देखिन्छ काम वा व्यापारको सिलसिलामा आज केही सामान्य यात्राहरू पनि हुन सक्ने यात्रा फलदायी बन्न सक्ने समय रहेको छ आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो भने आज पारिवारिक साथ सहयोग मिल्न सक्ने समय पनि देखिन्छ प्रेम जीवनमा आज विपरीत लिङ्गीप्रति आकर्षण बन्न सक्ने प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक रहन सक्ने दिन हो भने आज भौतिक सुख सुविधाका लागि केही लालाहित हुन सक्ने दिन पनि रहेको छ घुमफिर मनोरञ्जन पनि हुन सक्ने समय रहेको छ आज रमणीयताका कुरामा सामान्य खर्च हुनसक्छ खर्चमा कन्ट्रोल गरेर भन्नुपर्ने छ भने विद्यार्थीवर्गहरूको लागि अध्ययनमा सफलता मिल्न सक्ने दिन हो क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ भने तपाईँको स्वास्थ्य पक्षमा खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष राम्रो नै देखिन्छ समग्रमा दिन राम्रो छ शुभ अङ्क सात शुभ दिशा पश्चिम इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमह यो मन्त्रलाई तेइसपल्ट जपरा दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् क्याप्टिकन मकर राशि मकर राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ मकर राशिको लागि चन्द्रमाको गोचर प्रभाव छैटौँ भावमा रहेर वित्त लाभ अन्य फल प्रदान गरेको अवस्था छ भने आज कर्मचारी वर्गहरूको लागि केही दिगो राम्रो काम कार्यको क्षेत्रमा अग्रसर हुने मौका जुट्न सक्ने दिन हो गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ आज कामप्रतिको अभिरुचि बढ्न सक्ने समय रहेको छ पुरुषार्थले सबैलाई उछिन्दै आफू आफ्नो काम कार्यको क्षेत्रमा अग्रसर हुन सक्ने दिन पनि हो तपाईँ आफैमा शक्ति साहस जो सागर बढ्न सक्ने समय रहेको छ आज भाग्यले केही विभिन्न अवसरहरू जुराउन सक्ने दिन पनि रहेको छ काम कार्यको क्षेत्रमा सामान्य बाधा अल्जन पनि नआउला भन्न सकिन्न चुनौतीको सामना गर्न पछि नहट्नुहोला शत्रु पछि पर्नेछन् यस आनन्द प्राप्तिको दिन बन्न सक्छ कुनै पनि सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही शुभ खबर मिल्न सक्ने दिन पनि रहेको छ विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक रहन सक्ने आफन्त परिवारसँग केही बला हुन सक्ने समय पनि रहेको छ भने आज व्यापार व्यवसाय आएको क्षेत्रमा लगानी गर्नेहरूको लागि सु अवसर प्राप्त हुन सक्ने दिन हो आय आम्दानी पक्ष राम्रो बन्नेछ आर्थिक खर्चमा भने तपाईँले ध्यान दिनुपर्नेछ सामाजिक कार्यमा आज अगाडि बढ्न सक्ने समय रहेको छ सामाजिक काम कार्यको क्षेत्रमा तपाईँलाई केही मान सम्मान मिल्न सक्ने समय पनि हो पारिवारिक साथ र सुख शान्ति मिल्न सक्ने समय रहेको छ पारिवारिक जीवन सकारात्मक नै देखिन्छ भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याउने प्रयास गर्नुहोला प्रेम र वैवाहिक जीवन सुख त बन्न सक्छ विद्यार्थीवर्गहरूको लागि अध्ययन पक्ष सकारात्मक देखिन्छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ शुभङ्क छ निलो शुभ दिशा दक्षिण इष्टदेव शिव भगवा ओम शिवाय नमः यो मन्त्रलाई एघारपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ रहोस् कुम्भ राशि कुम्भ राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ कुम्भ राशिको लागि चन्द्रमाको गोचर प्रभाव पाँचौँ भावमा रहेर कार्य सिद्धि भन्ने फल प्रदान गरेको अवस्था छ आज कर्मचारी वर्गहरूको लागि धैर्य र लगनशीलताले अवसरहरू प्राप्त हुन सक्ने दिन हो शरीर फुर्ति रहनेछ कार्यमा उत्सुकतापन बढ्नेछ र आज तपाईँको काम कार्यको क्षेत्रमा भएका तनाव समस्याहरूबाट हट्दै अगाडि बढ्न सक्ने र केही खुसी प्राप्त गर्न सक्ने दिन हो गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ सामाजिक र धार्मिक कार्यहरूमा अभिरुचि बन्न सक्ने दिन रहेको छ सेवामूलक काम कार्यबाट तपाईँलाई खुसी प्राप्त हुन सक्ने दिन हो व्यवसायी वर्गहरूको लागि आज आफ्नो व्यवसायको क्षेत्रलाई फराकिलो पार्न सक्ने समय पनि देखिन्छ आर्थिक क्षेत्रमा सफलता मिल्न सक्ने मन प्रस्फुल्लित रहन सक्ने दिन हो भने ईर्ष्या गर्नेहरू पछि पर्ने छन् केही शुभ समाचार सुन्न पाइने दिन पनि रहेको छ पारिवारिक जीवनमा आज राम्रो साथ सहयोगको भावना रहनेछ भने सन्तानको प्रगतिमा मन रमाउन सक्ने समय पनि देखिन्छ दिन राम्रो छ प्रेमी जोडीका लागि आज आफ्नो प्रेमीको भावनात्मक मागहरू पुरा गर्न समर्थ हुन सक्ने दिन हो खुसी आदान प्रदान गर्न सक्ने समय पनि देखिन्छ तपाईँ वर्ग हुनुहुन्छ भने अध्ययनमा आज रुचि बढ्न सक्ने गुरुजनहरूबाट र मित्रजनहरूबाट साथ सहयोग मिल्न सक्ने समय रहेको छ तपाईँको बुद्धि तेज रहनेछ भने मनोरञ्जनमा पनि सरी हुन सक्ने समय रहेको छ आज सहयोगीबाट साथ सहयोग मिल्न सक्ने समय पनि देखिन्छ भने तपाईँको स्वास्थ्य पक्षमा आज स्वस्थ खानपानले गर्दाखेरि स्वास्थ्य पक्ष राम्रो नै बन्न सक्छ दिन राम्रो छ आफूले सकारात्मक सोच र धैर्य र लगनशील भएर भन्नुभएमा प्रतिफल मिल्न सक्ने दिन हो शुभ ङ्क पाँच शुभ रङ हरियो दिशा पूर्व इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमयो मन्त्रलाई तेइसपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन, आज दिन शुभ रहोस् पाइसेस मिन राशि मिन राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ लेखा जो खागर मिन राशिका लागि आज चन्द्रमा चौथो भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था छ कर्मचारी र कामदार वर्गहरूको लागि आज सानातिना काम कार्यको क्षेत्रमा तपाईँको समय व्यतीत हुन सक्ने दिन हो गर्नुपर्ने केही कार्यहरू अधुरै रहन सक्छन् आज पार्टनरसिप काम कार्यबाट केही राम्रो हुन सक्ने भए पनि तपाईँको व्यक्तिगत कार्यहरू भने अगाडि बढ्न गाह्रो समय रहेको छ कार्यक्षेत्रमा अलि बढी सङ्घर्ष गर्दाखेरि सामान्य प्रतिफल मिल्न सक्ने समय रहेको छ कार्य वातावरणमा आज सबैसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस् आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यबाट केही फाइदा पुग्न सक्छ आज व्यवसायी वर्गहरूको लागि नयाँ वस्तुमा लगानी गर्नका लागि दिन त्यति राम्रो छैन मनमा नकारात्मक भावनाहरू बढ्न सक्छन् निर्णय गर्ने कुरामा मन दोहार रहनेछ आफन्त परिवार बन्धु बान्धवमा केही भैमस्यताहरू आइपर्न सक्ने समय रहेको छ पारिवारिक जीवन पनि त्यति राम्रो छैन परिवारका सदस्यहरूको मनोभावना बुझेर त्यही अनुसार तपाईँले व्यवहारिक भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने सन्तानबाट आज केही खुसी महसुस गर्न सक्ने समय भने रहेको छ आज सन्तानलाई केही समय दिनु राम्रो हुनेछ भने गृहिणी वर्गहरूको लागि आज घर व्यवहारिक पक्षमा आज तपाईँको अलिक खट्नुपर्ने समय रहेको छ खुसी प्राप्त गर्न गाह्रो समय रहेको छ भने प्रेमी जोडीका लागि एकअर्कामा खिन्नता बोध हुन सक्ने समय रहेको छ प्रेम सम्बन्ध सम्बन्ध र वैवाहिक सम्बन्धहरू त्यति राम्रो छैन विद्यार्थीवर्गहरूको लागि एकाग्रतामा कमी आउन सक्ने अध्ययन पक्ष त्यति राम्रो नहुन सक्छ स्वास्थ्य खानपानमा तपाईँले ध्यान दिएर बन्नुपर्ने समय छ शुभ अङ्क चार शुभ रङ्ग रातो शुभ दिशा उत्तर इष्टदेव दुर्गा देवी ओम दुर्गा देव बेनम यो मन्त्रलाई नौपल्ट जपेर दिनको सुरुवात गर्नुहोस् तपाईँको आजको दिन शुभ आज रहोस् सगविन्द चन्द्रमाको गोचर अनुसार मैले आजको राशिफल प्रस्तुत गरेको छु हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नबुल्नुहोला आजको प्रस्तुतिबाट म प्रस्तुत मनोज अधिकारी बिदा लिन चाहन्छु जय श्री राम